हेलो साथीहरू, आज तपाईँ मेरो साथ हेर्नुहुन्छ क्रेजी XYZ उनको टिमको द्वारा एउटा एक्सपेरिमेन्टको द्वारा रोडरको सामने दुईटा डिब्बा सेन्टर फ्रेसको हालिकन के हुन्छ। अगाडिबाट सेन्टर फ्रेस दुईटा डिब्बा हाल्दाखेरि पिचिकन के हाल भएको छ तपाईहरुले आफै हेर्न सक्नुहुन्छ कि यो दुईटा डिब्बा हाल्दाखेरि के हाल भयो। पूरा रोडर त्यसले पिचकाइदियो र यसको पिचकाको रोडरको अगाडि आएर यो खोल्दाखेरि डिब्बा पूरा कस्तो हाल भएको छ हेर्नुहोस्। तपाईहरुले नै यस्तै एक्सपेरिमेन्ट गर्नु भएको छ भने मैले कमेन्टमा लेखेर भन्नुहोस् र यस्तै भिडियो हेर्नको लागि लाइक र सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।